गाइज वेलकम टु ब्याक माई युट्युब च्यानलमा फेरि पनि आइसकेको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अहिले चाहिँ म फेरि यति आएर माथितिर आएको छु, हल्का माथि धेरै हाइटमा नै हल्का माथि हाइटमा आएको छु। गाउँ देख्ला भने अघि कुहिरो लागेको थिएन, त्यहाँबाट यहाँसम्म त कुहिरो यता हेर्नु न, यस्तो मजाको कुहिरो आइदिरहेको छ कि यस्तो। फेरि यति बेला फोन आइदिरहेको छ मम्मीको, त्यही पनि एकछिन तपाईँहरूलाई देखाएर यस्तो कडा आइरहेको छ कि पुरै कडा छ। यता ऊ छ झर्नासम्म देखाउँछु, एकछिन ढोकेर म एकछिन फोन उठाउँछु है त गाइजहरू। त्यो एकछिन फोन उठाएर हजुरहरूसँग म उ गर्छु, बोल्छु है त। एकछिन फोन उठाउनु दिनु हजुर। मैले चाहिँ मम्मीसँग पनि कुरा गर्छु कि अझ हल्का कुहिरोको हट्यो है, हट्यो गाइजहरू, हट्यो यतिर देख्यो नि, यति देखाएको छैन, यतिर हल्का हट्यो। ऊ त्यहाँ उहाँ हुन्छ हाम्रो तुफान केसीको बुवा आमा हुन्छ, ऊ उहाँ ऊ भनेर हुनुहुन्छ कि भनेर देखाएको थिएन। देखो हो त्यो हुनुहुन्छ। म चाहिँ यहाँबाट कहाँ जान्छु भनेपछि यहाँबाट ऊ त्यहाँनिर एउटा मैले अस्ति हल्का फुल्का सरसफाइ गरेको थिएँ खोला, अनि त्यहाँ फेरि ऊ पनि छ कि त्यहाँ हल्का पानी साथीको झर्ना पनि छ। झर्ना ठुलो होइन, खोला छ कि खोला पानी, त्यो नुहाउनु पर्ने हल्का टाउको उठाइदिनु पऱ्यो। यस्तो दामी पाराले टाउको उठाइदिन्छु, बालै छैन यस्तो चिसोमा, त्यही पनि चिसो न चिसो चल्छ कि चिसो लाग्दैन यो। तर यहाँ चाहिँ खोला आउँछ पढै आएर थियो क्या हो गाइजहरू। अस्ति मैले यहाँ घाँस पनि काटेको थिएँ, त्यो दिन मोबाइलै ल्याएन कि देखाइदिनु। अरू दिन होला फेरि घाँस पनि काटिदिन्छु नि फेरि, अनि फेरि खतरा मान्छे हो मान्छे फेरि त्यो गाइजहरू। फेरि यसले फेरि डिस्टर्ब गरिरहेको छ, फेरि यसले पिठा खानु मानेको छ, फेरि डिस्टर्ब गरिरहेको छ कि यसले यही घाँसले डिस्टर्ब गरिरहेको छ। दिन्छु फेरि पिठाइ खाना सुग्यो के अरे गाइजहरू। यो 2 दिन 3 दिन भयो पानी नपऱ्यो, सुकिहाल्छ यार। अलिकति सुकिहाल्छ भने धेरै कम भइसकेको छ। अस्ति मोबाइल ल्याएको कति मजा आउँथ्यो, मजै आएन यार गाइजहरू, सुकिहाल्छ। कति ठुलो थियो अस्ति त पुरै वाइल्ड ठुलो थियो। ओहो यो पुरै यहाँ पुरै यो सबाबले काट्यो यहाँ, यस्तो दामी पुरै सुकिहाल्छ गाइजहरू। म त्यही पनि नुहाइदिन्छु बात गाइजहरू। मजा आउँछ। मैले त्यहाँ पर पानी लगाएर आयो जर्किन, त्यहाँ चाहिँ जर्किन उ भयो क्या, त्यो जर्किन चाहिँ पानी चाहिँ थोर आउँछ कि थोरै थोपो आउँछ। त्यो चाहिँ त्यो लगाइदिएको छु, त्यो अहिले लग्छु। अहिले चाहिँ घाम लाग्नु जस्तो गऱ्यो, घामको हल्का अनुहार देखिएको छ। त्यही हो, यहाँ पानी सुकिहालेको छ। आज आएर गमत गर्यो ऊ त्यहाँ छ नि, त्यो ठुलो छ नि हो, त्यहाँ यति ठुलो खाल्डो चाहिँ कुरो मान्छे डुबाइन्छ। त्यहाँ फेरि खतरनाक पानी छ कि त्यहाँ डुबाइन्छ पुरै। म त गएको थिएँ नि, त्यहाँ गएर थियो बहुत माथिबाट देखाएको, त्यहाँ त गएको थिएँ, त्यहाँ मैले डुबिहाल्छु। तर मेरो यस्तो भयो कि यहाँ पुरै भिजिसक्यो, तर बाल छैन मलाई, त्यही बाल छैन। आज कता हुन्छ के हुन्छ अलिक देखाइहाल्नु हुन्छ, अलिक कता हुन्छ जता पनि जानु सक्छु मैले। खतरनाक हुन्छ आज, खतरनाक बोलाउँछु फेरि। अन्तिम समय हेर्नु होला, अन्तिम समय हेर्नु पऱ्यो फेरि, त्यहाँ अन्तिम समय हेर्नु पऱ्यो। हिजो अस्तिको बोला गर्जोलाई के कस्तो लाग्यो त्यहाँ माया सासबाट दिनु नबुझ्नु होला फेरि। यही तस्तै ओ जेसिबी गाइजहरू देखा होला। हो देखा पनि बाल छैन, मिलाएर हेर्नु न, मिलाएर ऊ त्यहाँ कति ठुलो सलो छ मिलाएर हेर्नु। ट्रिपी लुक्स छ कि ट्रिपी। हाम्रो अर्जुन केसी घर यतातिर छ कि, हाम्रो अर्जुन केसीले फेरि हेर्दै हुनुहुन्छ भने हेर्नु होला आफ्नो तपाईँको घर। मैले तपाईँको फेरि प्रचार गरिदिएँ कि अर्जुन केसी घरै भनेर। यहाँ चाहिँ अहिले हाल चाहिँ कोही बस्नु न, देखाएको थिएन अर्जुन केसी मिलाएर हेर्नुलाई। अर्जुन केसीको लागि हो। हाम्रो घर चाहिँ उतिर छ, हाम्रो घर हाम्रो मजेदार थियो कि फेरि यहाँ भाइ मजेदार थियो। यताबाट त निकै माथिबाट फेरि अङ्कलबाट हेर्नु आउँथ्यो भन्नु मिलेन, त्यहाँ धान काटिरहेको थियो त्यहाँबाट हेर्थेँ कि। म घर खाना बनाउनु जिम्मा चाहिँ खाना त बनाइसकेँ, त्यही बात थिएन। यहाँ कहाँ हो बारी बोलाउनुहुन्छ, त्यो पनि आमा तलबाट गएर टाप खस्दिन्छु। बाल छैन के गाइजहरू, बाल छैन। यस्तो झारमा हिँड्ने हुन्छ सर्प हुन्छ, तर हिजो सर्प देखाउँ नि मैले कत्रो यार, यो दररोज ठुलो सर्प थियो यार। हजुरलाई देखाउनु पाएँ एकैछिन, मैले त राम्रोसँग देखाउनु पाएँ के तपाईँहरूलाई देखाउनु। यहाँबाट राम्रोसँग उही यहाँ चरा भागे, यहाँ पक्कै पनि चरा अन्डा छन्, चरा भागे। यो पनि हाम्रै बारी हो, यो त होइन ऊ त्यो हाम्रो बारी हो। अहिले त हल्का फुल्का घाम लाग्दियो,
टुप्पी लुक्स भइदियो हल्का घाम त लागेको छैन हल्का कुहिरो हट्यो भनौँ तपाईँहरूतिर के हुन्छ यसलाई कुहिरो हट्यो ओ उता तलतिर पनि गाउँछ कि राइड लाग्छ त्यतिर पनि देखेको छैन बाल छैन उनीहरू चाहिँ के बाल हुन्थ्यो एउटा लागेको थियो कि कुहिरो लागेको छ गाईजहरू त्यही हो उता तराईतिर चाहिँ उता हाम्रो कोलपुरतिर चाहिँ उ लाग्छ कि जाडो महिनामा लाग्छ भने यतातिर चाहिँ उहिले लाग्छ कि बर्खामा लाग्छ त्यही हो गाईजहरू अहिले फेरि यहाँ कोदो फेरि कोदो हेर्नु न कोदो कस्तो छ कोदो दामी छ नि कोदोले फेरि खतरनाक पाइदिरहेको छ कि कोदो फेरि खतरनाक भइदिरहेको छ त्यही हो गाईजहरू के हुन्थ्यो र आज फेरि कता कता अहिले हेर्नु पऱ्यो अहिले कता कता हुन्छ अहिले अहिलेलाई यति अहिले पछि फेरि भेट्छु आज अहिले कता कता हुन्छ आज फेरि मान्छे खतरनाक हुने बोला फेरि आज न्यू ठाउँतिर जान्छु जस्तो म अहिले कता कता हुन्छ हेर्न चाहिँ नभुल्नु होला त्यही हो अहिले भेट्छु है त गाईजहरू अहिले चाहिँ म यो यसलाई पाल भन्छ नि यसलाई पाल त भन्छ अरू के भन्छ तपाईँहरूतिर म त यहाँ माथि बारीतिर जाँदैछु धान काट्ने गएको थिएँ धान काट्ने कार्यक्रम उतातिर चाहिँ ट्र्याक्टरले दबाउँछ यतिर चाहिँ आफै झार्नुपर्छ कि त्यहाँबाट गर्छ उ त्यहाँबाट आएन म उता पनि गर्छ उताबाट हो त्यहाँबाट सुई त्यहाँबाट गयो त्यहाँबाट ल्याएर सुई उहाँ जाने हो उहाँ त्यो गाईजहरू पाल बोक्ने कार्यक्रम चलिरहेको छ अरू के गर्नु जिन्दगी उहाँ पाल बोकिएको ए त्यो गरौँ छैन हरुङ्गै छ त्यही हो गाईजहरू के हो र गरौँ छैन के कोदर फेरि कोदोलाई हल्का रेस्पेक्ट गरिदिउँ र त अस्ति होला म हल्का फुल्का गाली गरेर आज चाहिँ रेस्पेक्ट गरिदिउँ र त कोदो बनाएको कोदो हो कि कोदो त्यही हो गाईजहरू भन्नु के त्यही हो हामी पहिला चाहिँ के गर्छौँ कि यसो गर्छौँ यो कोदो बाँधिदिने कोदो यस्तरी बाँधिदिएपछि त माथिबाट डुक्दै आउँथ्यौँ हामी स्कुलबाट आउँथ्यो योबाट होइन ऊ त्यहाँ बाँड्छु त्यहाँबाट आउँथ्यो यस्तरी बाँधिदिन्थ्यौँ कस्तो त्यो यार गाईजहरू बाँधिदिन्थ्यौँ पछारिन्थ्यो मान्छे बापै पछारेर दाँस स्कुलबाट आउँथ्यो कोहीले पनि बिस्तारै हिँड्थ्यो वरानमा दौडेर डाइरेक्ट हो कि दौडेर हो कि त्यही गाईजहरू म त यहाँ कति वर्ष बस्यो पऱ्यो होला 4 वर्ष चाहिँ पऱ्यो सिस्को क्लास कि 3 क्लाससम्म त्यही हो गाईजहरू मलाई चाहिँ मजा छ तर गाउँको लाइफस्टाइल चाहिँ यस्तै हुन्छ अहिले चाहिँ यहाँ हामी चाहिँ म चाहिँ यति आएको छु कि यिनीहरू जामिनीहरूसँग जामिने भलिबल प्लेयरहरू यिनीहरू सबै भलिबल प्लेयरहरू अक्काको भलिबल यस्तो नै चाहिन्छ यो भलिबल ऊ जमिन चाक्दिएको गाईजहरू सरी र बोलेको छु त जमिने पर्ने बोल गाईजहरू अहिले चाहिँ हामीहरू चाहिँ यहाँ आएको छु कता हुन्छ भने चाहिँ यहाँ चाहिँ हामी आज गउँला के घरबाट बाख्रा चराउन गाई चराउन त्यस्तै हो कि अब तपाईँहरूतिर के भन्छ कमेन्ट गर्नु भुल्नु होला हाम्रो चाहिँ यस्तै रोडमा पनि पानी बग्छ रोडमा पनि पानी बग्छ हाम्रो अर्जुन केसीको घर अर्जुन केसीको चाहिँ अहिले यता कोही बस्नुहुन्न सबै उहाँ अर्जुन केसीलाई ऊ चाहिँ कोलपुरतिर छन् अर्जुन केसीहरू सबै अर्जुन केसीको घर अर्जुन केसीले पनि हेर्नु होला टक्क लगाएर अर्जुन केसी अर्जुन हाम्रो घर छ कि दाइको छोरो हो टक्क लगाएर त्यही हो यता केटाहरू यहाँ जोसी आसी कहिले ल्यायो ए केटाहरू फेरि भिडियो भएको छ नि हेरेर अघि ए हाम्रो चक्र तासिन्छ फेरि एक नाम फेरि खतरनाक छ कि मान्छे भारी हो यो टिसर्ट साथी फाल्नु मैले देखाउनु पाएँ नि तपाईँहरूलाई हाम्रो अहिले यो खतरनाक त्यहाँ गएर योभन्दा अगाडि भिडियो कस्तो लाग्यो माया साथ देखाउनु भएको छ योभन्दा अगाडिको भिडियोमा पनि अब आउने भिडियोमा पनि देखाउनु होला यो भिडियोमा पनि देखाउनु होला भन्न चाहन्छु यहाँ त खोला आवाज सुन्नुभयो हो यस्तै हो खोला ए हाम्रो केसी हाम्रो कृष्णको घर यता यता पहिरो गरेर केटाहरू चल त यस्तरी यहाँबाट लड्केर लुक्स कडाएछ ओ बे ओ म देखा गाइजन म लोडी छु एकछिन त्यही बाल्दैन पैसा चाहिँ केही थिएन पैसा चाहिँ भिन्दै हुँदा पैसा पनि भएको छैन अब यहाँ यस्तै हुन्छ कि यहाँ अब त्यस्तै हो अब अहिले पानी मेरा भिजाउँछु टक्क लगाएर पौडी खेल्नु भन्दा ओहो पहिरो त्यहाँ कडेछ यहाँ त झर्ने हेर्नु न झर्ना यी झर्ना कसै गाई आछन् त्यहाँ गाई जुत्यो क्या हामी छौँ जुत्यो हामी जुत्नु गरे गाईहरू यहाँ फेरि म कडे पारामा लोडिसकेँ भत्तार निस्केको अवस्था छ
त्यही गाइजहरू के कस्तो लोटिङ देख्नु त भयो होला लट्ठीले पनि यहाँ चार्ज दिनु लाग्यो यार लोटिङ गाइजहरू यार भाग्न र खोइ ऊ अगाडि बाख्न र पनि आफू डेउरो आफू खोइ अगाडि भर त्यतिमा उदो जान्दैन नि जाँदैन जता पनि यहाँ पक्रेरमा बाङ्गेसली अन्यु होइन म त हिजो उहाँ गाउँ उहाँ त्यहाँ देख्नु त भयो गाइजहरू त्यही गाउँ अस्ति हिजोको बेला म यता गाउँ आहा कस्तो दामी गाई माछे कहिले कस्तो देखाएको माछे मान्छे माछे ए मारेर त लट्ठी खाँदैनौ केटाहरू भाग गाई बाँड्छु केटाहरू भाग छ गाईहरू केटाहरू भाग बाख्राहरू ब्याउने बाख्रा ऊ हुन्छ कि फेरि मर्जान्छ गाईहरू थियो म कस्तो पछाडि अहिले भेट्छु है अहिले उहाँ जङ्गलमा लगेर भेट्छु है झरुलाई अहिले यति नै है त अहिले चाहिँ हामी गोला पुगिसकेको छौँ तर यहाँ गोरु जुझेको अवस्था बल्ल जुझेका छन् ओइ गाईहरू तर म चिल्मी हेर्दै बस्ने हो ओ लट्ठी ल्याएर म छुटाउँछु सिङ भात चिन्छन् ओ बाबु हो गाईहरू यस्तो कडा छ कि फेरि बल्ल भन्छु हामीहरू फेरि बल्ल जुझे कि बल्ल जुझे ओ बाख्रा फर्का नि त उता परतिर गएर केटाहरू मलाई यहाँ चाहिँ लड्की गाई त यहाँ भलक बनाइरहेको छु बाँचेको छैन गाई जाऊ उता ओ लस्टी कस्तो दिएछ चुतियाले ओइ मर्ला त्यो बोल्ला मर्ला ओइ मरिको माग्छौँ खुट्टो भाँसीको लस्टी कस्तो दिएछ मुला ओ को पारीमा हेर्ने पछि हेर्नु त गाईहरू कस्तो कडा भइसकेको छ यसरी छुट्याउनु पर्ने हुन्छ अब धेरै पनि हेरौँ छुट्याउँ गाईहरू यहाँ कडै भएको यार सो अहिले चाहिँ अब घर जान लागेको अवस्था छ 3 पनि बस्यो 3:30 पनि बस्यो अहिले चाहिँ घर जान लागेको अवस्था छ बाख्रा लगेर घर जाने अवस्था छ घर जान लागेको अवस्था छ अब के गर्ने घर त जानै पर्यो घर नगएर भएन त्यसैले आजलाई यति नै कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला साथसाथै जाँदै लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु नभुल्नु होला त्यही हो अरू के हो र आजलाई यति नै माया साथ सपोर्ट दिइरहनु भएको छ अझ योभन्दा धेरै नै दिनुहुन्छ भन्ने आशा छ त्यसैले आजलाई यति नै हस्त धन्यवाद बाई बाई